नमस्ते फोटोसप ट्युटोरियल सिरिज 5 मा यहाँलाई स्वागत छ। यो फोटोसपको ट्युटोरियल अन्तर्गत मैले तपाईहरुलाई पहिलो काम चाहिँ यो हरेक टुल्सले के कस्तो काम गर्छ भन्ने नर्मल जानकारी मात्रै गराउँदै लगिरहेको छु। यसै क्रममा हामीले अहिलेसम्म मोड टुल जस्तै मार्क्यु टुल, ल्यासो टुल, क्रप टुल, फ्रेम टुल यति चाहिँ हामीले लगभग योभन्दा अघिल्लो भिडियोहरुमा सकिसकेको छौँ। सबै हामीले योभन्दा अघिल्लो भिडियोहरुमा कभर गरिसकेका छौँ। ती भिडियोहरु यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र मैले बीचमा एउटा छोडेको भनेको यो सेलेक्सन टुल रहेको छ, म्याजिक सेलेक्सन टुल, र यहाँ राइट माउस क्लिक गर्नुभयो भने क्विक सेलेक्सन टुल र म्याजिक वाइन्ड टुल भन्ने छ। यो दुईटाले के कसरी काम गर्छ भन्नेको बारेमा चाहिँ आज मैले जानकारी गर्न गइरहेको छु। मैले एउटा फोटो अलरेडी खोलिसकेको छु, स्क्रिनमा यहाँ देख्न सक्छु हामी। र आज मैले लेयरको बारेमा नि सामान्य जानकारी गराउँदै लैजान्छु आजबाट चाहिँ। जस्तै यहाँनिर एउटा लेयर देखिन्छ, यो लेयर भनेको हाम्रो जुन यो फोटो जुन खोलिरहेको छ त्यसको लेयर चाहिँ यतापट्टि देखाइरहेको छ, र यो लेयर चाहिँ लक पनि भएको छ। यहाँनिर यो लक देखाइरहेको छ। यो लकको अर्थ चाहिँ के हुन्छ भनेदेखि यो फोटोलाई दायाँ बायाँ मुभ गर्न नमिल्ने बनाउनु हुन्छ। जस्तै मैले यो मुभ टुलमा क्लिक गरेँ र यो पिक्चरलाई समातेर अथवा क्लिक गरेर दायाँ बायाँ मुभ गरायो भने मुभ हुँदैन। त्यसको लागि चाहिँ यो लकले काम गरिरहेको हुन्छ। यदि यो लक छुटाइदिने हो अर्थात् लक अनलक गर्ने हो र चलाउने हो भने चाहिँ यो मुभ पनि हुन्छ। ओके, म त्यसमा अहिले पछि आउँछु। अब अहिले चाहिँ हामी यो सेलेक्सन टुल अन्तर्गत क्विक सेलेक्सन टुल र म्याजिक वाइन्ड टुलको बारेमा जानकारी गराउन गइरहेको छु। पहिलो छ क्विक सेलेक्सन टुल। पहिलो क्विक सेलेक्सन टुलले चाहिँ के काम गर्छ भनेदेखि यसमा क्लिक गर्नुहोस् र जुन एरिया आफूलाई सेलेक्ट गर्नुपर्ने छ त्यो एरियामा क्लिक गरेर यसरी सर तान्दै जानुहोस्, ड्र्याग गर्दै जानुहोस् र छोडिदिन सक्नुहुन्छ। अब यसमा यो प्लस देखाइरहेको छ, यहाँ माइनस देखाइरहेको छ। यो प्लसले चाहिँ के गर्छ भने सेलेक्सन भइरहेको एरियामा जोड्दै लैजाने काम गर्छ। जस्तै यहाँ क्लिक गरेँ, अगाडि जोड्ने काम गरेँ, यहाँ क्लिक गरेँ, जोड्ने काम गरेँ, यसरी जोड्ने काम गर्छ। यसरी जोड्न सक्छौँ हामी, यसरी जोड्न सक्छौँ, पर्फेक्टली सेलेक्ट गर्न सक्छौँ सबै एरिया। यहाँनिर चाहिँ अलिकति बाहिरसम्म गएको छ, यो जुन अब्जेक्टभन्दा बाहिरसम्म पनि सेलेक्ट भइरहेछ। अब यसलाई चाहिँ हटाउनु पऱ्यो, अर्थात् यो अब्जेक्टसँग नै सीमित राख्नु पऱ्यो भने चाहिँ यो माइनसमा क्लिक गर्नुहोस् र यहाँनिर गएर क्लिक गर्नुहोस्। त्यसलाई चाहिँ सबट्र्याक्ट गर्ने काम गर्छ। बसेको छु र म अल्ट थिचेँ भने माइनस आउँछ। यो यसरी सर्टकट की पनि युज गर्न सक्छौँ, यसलाई यसरी सेलेक्ट गर्न सक्छौँ। र अब यसैलाई मैले यति फोटो सेलेक्ट गरेको छु, यो फोटो मात्रै मैले अर्को लेयरमा लैजान सक्छु, अर्थात् यो फोटोलाई मात्रै मुभ गराउन पनि सक्छु। अब यति गरिसकेपछि अब त्यसको लागि चाहिँ यो सेलेक्सनमा राख्ने, यतिकै सेलेक्सन भइरहेको बेलामा हामीले नयाँ लेयर थपिदिन सक्छौँ। अब नयाँ लेयर थप्नको लागि चाहिँ किबोर्डमा कन्ट्रोलसँग जे प्रेस गरिदिनुहोस्। यहाँ देख्छौँ हामी अघि हामीसँग एउटा मात्र लेयर थियो, मैले अहिले कन्ट्रोल प्लस जे थिच्ने बित्तिकै नयाँ लेयर आइसकेको छ। अब यो लेयरलाई अर्थात् हाम्रो ओरिजिनल लेयरलाई चाहिँ मैले बन्द गरिदिँदैछु, अर्थात् हाइड गरिदिँदैछु। यहाँ क्लिक गरेपछि हाइड हुन्छ। अब एक्टिभ लेयर भनेको हाम्रो यो लेयर 1 भन्ने मात्रै छ। यसमा देख्न सक्छौँ हामीले जुन अघि सेलेक्ट गरेको अब्जेक्ट थियो त्यो मात्र चाहिँ यहाँनिर आइसकेको छ। यसलाई हामीले मुभ गराउन पनि सक्छौँ। मुभ गराउनलाई मुभ टुल लिन्छौँ र दायाँ बायाँ यसरी मुभ पनि गराउन सक्छौँ। यो म्याजिक वाइन्ड टुलको काम के हो? अब यसमा जान्छु म। मैले यसलाई पहिलाकै अवस्थामा लैजान लगेँ। अब जस्तै यो लेयरलाई चाहिँ मैले डिलिट गर्नलाई यहाँबाट तानेर यहाँनिर डिलिटको डस्टबिन देखिन्छ, यहाँ लगेर छोडिदिएपछि डिलिट हुन्छ। हामी पहिलाकै कन्डिसनमा फर्क्यौँ। अब मैले चाहिँ म्याजिक वाइन्ड टुलको बारेमा जानकारी गर्नु गइरहेको छु। म्याजिक वाइन्ड टुल सेलेक्ट गर्नुहोस् र जस्तै म्याजिक वाइन्ड टुलमा क्लिक गरेँ र मैले यहाँनिर क्लिक गरिदिएँ। अब यस्तो गर्दाखेरि के भयो भने यसले चाहिँ जहाँ व्हाइट एरिया छ त्यो एरियालाई मात्रै सेलेक्ट गर्ने काम गर्यो, अर्थात् कन्टिन्युस व्हाइट एरियालाई सेलेक्ट गर्ने काम गर्यो। यो चाहिँ के आधारमा भइरहेको हुन्छ भनेदेखि यहाँको प्रोपर्टिज अर्थात् यो अप्सनहरू छ, यो अप्सनमा डिफाइन गरिएको हुन्छ। जस्तै यहाँ कन्टिग्युअस भन्ने अप्सन छ, यसमा चेक लागिरहेको भएको हुनाले यतिसम्म मात्रै यो सेलेक्ट भइरहेको छ व्हाइट एरिया। यदि यो चेक मार्क हटाएर क्लिक गर्ने हो भने यो फोटोमा जहाँ व्हाइट एरिया देखिन्छ, अर्थात् हामीले क्लिक गरेको ठाउँको रेन्जको कलर जहाँ छ त्यहाँ चाहिँ सेलेक्ट गर्ने काम गर्छु। यसलाई मैले डिसेलेक्ट गर्नलाई किबोर्डमा कन्ट्रोलसँग डी प्रेस गरेँ र यो कन्टिग्युअसलाई अनचेक गरेँ
र मैले फेरि पनि यो म्याजिक पोइन्ट टुललाई क्लिक गरेँ। मैले यहाँ चेक बक्स हटाएको छु र यहाँ क्लिक गरेँ। अब हेर्न सक्छौँ हामी अघि हाम्रो यति एरियामा सीमित थियो सेलेक्सन भने अहिले चाहिँ यहाँ साइडमा पनि देख्न सक्छौँ जहाँ चाहिँ हाम्रो सेतो बनिरहेको छ त्यहाँसम्म चाहिँ सेलेक्ट गर्ने काम गरिरहेको छ यसले। कन्ट्रोल डीसँग डिसेलेक्ट गरेँ। अब अर्को के हुन्छ भने यसमा टोलरेन्स भन्ने हुन्छ। यो टोलरेन्स भनेको चाहिँ कस्तो हुन्छ भने कतिको मात्रामा अर्थात् हामीले सेलेक्ट गर्ने कलर कतिको गाढा वा कतिको फिक्कामा चाहिँ सम्ममा चाहिँ सेलेक्ट गर्ने भनेर डिफाइन गर्न मिल्ने हुन्छ। यो भनेको चाहिँ जस्तै मैले टोलरेन्स चाहिँ अहिले सपोज 5 राख्दिएँ। ओके 5 राख्दिएँ। त्यसपछि मैले यो म्याजिक पोइन्टमै छु हामी 5 राखेको छु। अब सेलेक्ट गरेँ, यसमा क्लिक गरेँ। अब हेर्न सक्छौँ हामी यहाँ यसमा पर्फेक्ट सेलेक्ट भइरहेको छैन। अघि जुन 30मा बस्दाखेरि पुरै यो सेलेक्ट भइरहेको थियो त्यो अहिले भइरहेको छैन, कन्टिन्युअस छैन। किन छैन भनेदेखि मैले जुन एरियामा सेलेक्ट गरेँ त्यो एरियाको कलरमा जति मात्रामा टोलरेन्स थियो त्यति मात्राको टोलरेन्स जुन एरियामा छ त्यो एरियामा मात्रै सेलेक्ट गर्ने काम चाहिँ यसले गराइरहेको छ। यसलाई मैले फेरि डिसेलेक्ट गरेँ। अब मैले यसैमा राखेँ 60 जति राख्दिएँ। ओके र फेरि सेलेक्ट गरेँ। अब हेर्न सक्छौँ हामी यो अलि एक्सप्यान्ड भएको छ, अहिले बढेको छ, यता भित्रसम्म पनि चिरेर गइसकेको देखिन्छ हामी। यसले चाहिँ अब के गर्यो भनेदेखि टोलरेन्स बढाइदिएपछि त्यसको टोलरेन्स जहाँसम्म भेट्छ त्यहाँसम्म चाहिँ सेलेक्ट गर्ने काम गर्यो। अब हामीले यहाँ कन्टिग्युस भन्ने अप्सनलाई चाहिँ अन चाहिँ गरेको हुनाले यो बाहिर पनि सेलेक्ट भइरहेको छ। मैले एकचोटि कन्ट्रोल डी गरेँ, कन्टिग्युसमा राखेँ र फेरि क्लिक गरेर हेर्ने। अब यही एरियामा मात्रै सेलेक्ट हुन्छ। यसले कन्टिग्युस भनेको चाहिँ जहाँसम्म चाहिँ कन्टिग्युस रूपमा छ त्यहाँसम्म मात्रै सेलेक्ट गर्ने भनेर बुझिन्छ हामी। नर्मली हामी टोलरेन्स चाहिँ 32मा राखेर काम गर्छौँ फोटोसपमा काम गर्दा, र काम गर्ने क्रममा चाहिँ त्यसमा घटाउने बढाउने गरेर गर्न सक्छौँ। यो एकदमै युजफुल हुन्छ। यो हामीले अगाडि आउने भिडियोहरूमा पनि म्याक्सिमम युज गर्छौँ र यसको युटिलाइज चाहिँ कसरी गर्ने भन्ने कुराहरू आउने भिडियोहरूमा नि हेर्छौँ। मैले भिडियो धेरै लेन्दी भएको हुनाले यतिमै टुङ्ग्याएँ। थ्याङ्क यू फर वाचिङ। प्लिज लाइक, सब्सक्राइब एन्ड सेयर दिस भिडियो।